हेलो एभ्रियन, वेलकम टु माई च्यानल। आज पनि फेरि नयाँ खुसीको कुरा लिएर आएको छु। यसपालि 2024 हुन गइरहेको वर्ल्ड कपमा नेपाल पनि सहभागी हुँदैछ र यस वर्ल्ड कपमा अर्ना बियरले नेपाली क्रिकेट टिमको हौसला बढाउनका लागि केही रकम घोषणा गरेको छ। यसअघि पनि अर्ना बियरले रकम घोषणा गरेको थियो र अर्ना बियरले नेपाली राष्ट्रिय टिमलाई लगातार सहयोग प्रदान गर्दै आइरहेको छ। अर्ना बियरले क्रिकेटको विकासमा सहयोग पुर्याउने बाचा समेत गरेको छ भने यस वर्ल्ड कपमा अर्ना बियरले हरेक रनमा 1,000, हरेक चौकामा 10,000, हरेक छक्कामा 20,000, हरेक रनमा अतिरिक्त, हरेक डट बलमा 1,500 विकेट तथा अतिरिक्त रन समावेश गरिने छैन, हरेक मेडन ओभरमा 20,000, ओभरमा कुनै पनि रन स्कोर नभएको, हरेक विकेट लिएमा 20,000। यसरी अर्ना बियरले रकम घोषणा गरेको छ भने क्रिकेटको आर्थिक विकास र क्रिकेट परियोजनाहरूमा पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यसै गरी वाइवाई चाउचाउले पनि केही सहयोग रकम घोषणा गरेको छ। वाइवाई चाउचाउले यदि म्याच विनिङ भएमा 1,50,000, सेन्चुरी हानेमा 1,00,000, हाफ सेन्चुरी हानेमा 50,000, पर सिक्स छक्का बराबर 12,000, चौका हाने 8,000 र प्रत्येक रन बराबर 1,000 र विकेट लिए बापत 15,000 गरी यसरी रकम घोषणा गरेको छ। यसरी नेपाल राष्ट्रिय क्रिकेट टिमको हौसला बढाउनका लागि अर्ना बियर र वाइवाई चाउचाउले गरेको रकम हस्तान्तरण यो एकदमै महत्त्वपूर्ण र खेलाडीहरूका लागि मनोबल उच्च राख्ने एउटा माध्यम हो।